सुरु गरौँ। हेर्नुहोस् त, यो सेटको पहिलो क्वेसन सबैले ध्यान दिनु होला। यो सेटको पहिलो क्वेसन के छन् कि एउटा चालकले मासिक तलब कति छ 10,000 र उसले के 3% कमिसन पाउँछ। 3% कमिसन पाउँदा उसको मासिक तलब कति हुन्छन्? त्यो 16,000 हुन्छ भन्ने हजुरहरूले सोच्नुहोस् त। त्यो कमिसनबाट उसले कति रकम आम्दानी गर्छ? हेर्नुहोस् त, उसको बेसिक स्यालेरी हो 10,000 बेसिक स्यालेरी। मन्थली उसले आम्दानी गर्छन् कति? हेर्नुहोस् त, मासिक आम्दानी उसले कति? 16,000। यसको अर्थ 6,000 कमिसनबाट पाउँछ हैन? 6,000 कमिसनबाट पाउँछन् भन्ने उसलाई कति गाडी भाडा उठाउनु पर्छन्? यो तपाईलाई सोधेको हो। हेर्नुहोस्, यसको अर्थ के? 3% कमिसनको मिनिङ के? त 3 रुपैयाँ कमिसन पाउँछ। हेर्नुहोस्, यो 3 रुपैयाँ के कमिसन पाउँछ? कमिसन पाउँछ। कति रुपैयाँ भाडा उठाउँदा? त 3% को अर्थ 3/100। त 100 रुपैयाँ भाडा उठाउँदा 3 रुपैयाँ कमिसन पाउँछ। उसले जम्मा कति कमिसन पाएको छ? 6,000 कमिसन पाएको छ भने यसलाई 6,000 बनाइदिनुस् न। यो कमिसनलाई अहिले कमिसन 3 छ, यसलाई के बनाइदिने? 6,000 बनाइदिने। त इन्टु 2,000। हेर्नुहोस् त, इन्टु 2,000 गर्दा के कमिसन 6,000। माथि इन्टु 2,000 भनेको के? तलब पनि इन्टु के 2,000। यसको अर्थ उसलाई कति भाडा उठाउनु पर्छ? 2 लाख। द्याट इज योर के आन्सर। यसरी हजुरहरूले सोच्नु होला। यदि तपाईले यसरी सोच्नु भयो भने हजुरले निश्चित बुझ्नु होला कि तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। नेक्स्ट हेर्नुस् त, यो क्वेशन। यो क्वेशनमा के छन् सबैजनाले विचार गर्नुस्। प्रति वर्ष ब्याज कति छ? 6%। असाधारण ब्याज चाहियो। यसको अर्थ के? 12 महिनामा उसले कति? 6 रुपैयाँ ब्याज पाउँछ। हेर्नुहोस्, 12 महिनामा के 6 रुपैयाँ ब्याज पाउँछ? 100 मा 6 भनेको छन् के 18 महिनाको। त 18 महिनाको कति? 12 महिनाको 6 अनि यो 6 महिना प्लस 6 महिना। 6 महिना भनेको आधी वर्ष। यसको अर्थ आधी वर्षको कति? 3 रुपैयाँ। 6 को आधी 3 रुपैयाँ ब्याज पाउँछ। यसको अर्थ 18 महिनामा कति? 100 मा 9 रुपैयाँ ब्याज पाउँछ। मतलब 9 रुपैयाँ ब्याज पाउँछन् कति? 100 मा। जम्मा उसको साबा कति हो? 2,000 भने यसलाई 2,000 बनाइदिनुस् न। त इन्टु 20 गर्दा 2,000 भएन? हेर्नुस्, साबा 100 छ भने ब्याज के 9। साबा 2,000 छ भने ब्याज कति? त यता माथि पनि इन्टु के 20 भनेको कति? 180। द्याट इज योर के आन्सर। यसरी पनि तपाईले गर्न सक्नुहुन्छ। अथवा तपाई के गर्न सक्नुहुन्छ? यो 2,000 को 9% निकाल्दिने। किनभने 1 वर्षमा 6 रुपैयाँ। त 1.5 वर्षमा कति? 6 प्लस 3 भनेको 9 रुपैयाँ। यसको 9% निकाल्नु। 2 0ले कति? 2 0 9 2 18 कति? 180 रुपैयाँ उसले के पाउँछन्? ब्याज पाउँछ। द्याट इज योर आन्सर। नेक्स्ट ल, अब मलाई भन्नुस् यो क्वेशन। ल, 1.5 वर्षको चक्रीय ब्याज मलाई चाहियो। हेर्नुस् न, 1 वर्षको 10 रुपैयाँ। फेरि आधी वर्षको कति? 5 रुपैयाँ। यसको अर्थ 10% र 5% लाई के गरिदिनुस्? चक्रीय कम्बाइन गरिदिनुस्। यो चक्रीय कम्बाइन हामी कसरी गर्छौं? त यसरी 10 + 5 प्लस के 10 × 5 / के 100।
भनेको 10 5 15 यो 50/100 भनेको आधी। यसको अर्थ कति 15 पॉइंट कति 5% उ के पाउँछन् यो चाहिँ के यतिको दरले उ के चक्रीय ब्याज पाउँछ हैन भन्ने 2800 को अति प्रतिशत निकाल्दिनुस् न 15.5% दैट इज योर आन्सर। त यति को 2800 को निकाल्दिने त्यता के 2800 इन्टु के 15.5 आ बाई के 100 आ यता तल्ल 100 भनेको यता पर्सेन्टेज गायब आ यो दशमलव हेर्नु त भनेको यो तल्ल के गर्दिने 0 गर्दिने यो दशमलव के यो क्यान्सल भनेको यो हेर्नु त यो 2 0 ले यो 2 0 क्यान्सल। हेर्नुस् या त अब तपाई के गर्नुस् या त यसलाई के गर्नुस् मल्टिप्लाई गर्नुस् 10 ले भाग गर्नुस् एउटा उपाय छन्। अर्को उपाय म तपाईलाई भन्दै छु हेर्नुस् यो डिजिटल समबाट पनि गर्न सकिन्छन्। कसरी त हेर्नुस् 8 र 2 को डिजिटल सम कति मतलब 8 + 2 भनेको 10 आ 10 भनेको कति 1 आ यता इन्टु यो इन्टु अब मलाई भन्नु त एसएस को डिजिटल सम कति हो 5 र 5 कति 10 आ यता कति 10 र 1 कति 11 को डिजिटल सम कति 2 आ 1 इन्टु 2 भनेको के 2 यसको अर्थ आन्सर जुन आउँछन् किनभने मैले यसलाई सोलुसन गरे आन्सर जुन आउँछन् त्यसको डिजिटल सम कति हुनुपर्छ 2 हुनुपर्छ। यसमा चेक गर्नुस् कसको डिजिटल सम 2 छ हेर्नुस् त 4 र 2 छ यसको डिजिटल सम छ हेर्नुस् यता 4 3 7 7 र 4 कति 11 ध्यान दिनुस् त 4 3 7 7 र 4 कति 11 भनेको 2 यसको अर्थ यसको डिजिटल सम 2 छ यसको अर्थ के आन्सर 2 दैट इज योर आन्सर। यो जरुरी छैन कि तपाईलाई क्याल्कुलेसन गर्नै पर्छन् या त तपाई के गर्नुस् यसलाई मल्टिप्लाई गर्नुस् यो एउटा उपाय हो या त के गर्नुस् यसको डिजिटल सम को तपाई के गर्दिनुस् क्याल्कुलेसन गर्दिनुस् भनेको आन्सर कति 400 कति 34 दैट इज योर के आन्सर। यसरी पनि गर्न सकिन्छन् या त तपाई के गर्नुस् कि क्याल्कुलेसन गर्नुस् हेर्नु त 8 र 2 कति 10 भनेको यो 1 5 5 10 र 1 11 यो 2 यसरी हजुरले के गर्नु होला सोच्नु होला। नेक्स्ट ल अब मलाई भन्नुस् यो क्वेशनमा के छन् 5000 को प्रति वर्ष कति 10% का दरले 2 वर्ष को साधारण ब्याज र चक्रीय ब्याजमा कति फरक हुन्छ यो सिम्पल हो कति फरक हुन्छन् 2 वर्ष को छ भने कति फरक हुन्छन् 10 गुणे 10 बाई कति 100% यति प्रतिशतले फरक हुन्छन्। जति बेला म चाहिँ सिम्पल इन्ट्रेस्ट साधारण ब्याज र चक्रीय ब्याज पढाउँछु त्यति बेला म भन्छु कि यति प्रतिशत किन फरक हुन्छन् त्यति बेला म चाहिँ के गर्छु डिटेलमा म चाहिँ डिस्क्राइब गर्छु। अहिले यति बुझ्नुस् यदि 10% यदि वार्षिक ब्याज दर छ भने फरक जुन हुन्छन् 10 इन्टु 10 बाई कति 100% आ यो भनेको कति 1% को फरक हुन्छ भने निकाल्नु यो 5000 को 1% कति 50 दैट इज योर के आन्सर। नेक्स्ट ल ल सबैले ध्यान दिनुस् यो कतिमा किनेको छ कति 96,000 मा तिरेर किनेको छ मोटरसाइकल 2 वर्ष प्रयोग गरेपछि कतिमा बेचियो हेर्नुस् त 60 के 9300 के 60 मा बिक्री गर्यो मतलब कति मूल्य घटाएर बिक्री गर्यो हेर्नु त हामी कसरी गर्दिन्छौ 96 के 1000 बाट 69,300 के 60 घटाइदिन्छौ भनेको कति 0 4 6 अनि त्यसपछि कति हेर्नु त 15 बाट यता के 6 यता कति 2 हैन भनेको 26,600 के 40 रुपैयाँ उसको के भयो कम भयो मतलब चाहिँ मूल्य घट्यो। त हेर्नुस् न
96,000 मा यति घट्यो भने मलाई डर चाहियो। त हेर्नुस् यो 96,000 मा कति कम भयो, यति कम भयो भने 100 मा कति कम, पहिला निकाल्नुस् न कति प्रतिशत कम भयो त्यो पहिला निकाल्नुस्। तब यसलाई के गरिदिने 100 बनाइदिने, तब बाई कति 960 मतलब 100 मा कति, त यता पनि 900 के 60, यसको अर्थ 100 मा कति कम भयो त्यो हामी निकाल्दिन्छौँ। हेर्नुस् त यो कट गर्नुस् त 1 0 ले 1 0। अब फेरि हेर्नुस् 12 ले 12 अठे 96, 12 ले यो कति हुन्छन् 12 दुना 24, फेरि 12 दुना 24, फेरि 12 दुना 24, फेरि यो 2 ले यो कति 4, यो 2 ले कति 1 1 1 भने 4 ले भाग गर्नुस् त यसमा कति हुन्छन् 4 दुना 8 3, यो 1 भनेको 31, 7 चौको 28, यो 4 भनेको कति 7 र यता के 5, 27.75% ले कम छ हैन। 27 यो 2 वर्षमा कम छ, ध्यान दिनुस्, किनभने 2 वर्ष पछाडि भन्ने उ चाहिँ के छन्, यो चाहिँ हेर्नु यो ग्रोथ हो हैन, यो वृद्धि हो 2 वर्षमा, यो चक्रीय वृद्धि छ, एकदमै ध्यान दिनु होला। अथवा यो के छन्, यो चक्रीय के छ ह्रास, यो मिश्र ह्रास हो भन्ने अब तपाई के गर्न सक्नुहुन्छ त्यो अप्सनबाट गर्दिने कि कुन दुईटालाई कम्बाइन गर्दा यो 27.75 हुन्छ भने यो 15 लाई कम्बाइन, किनभने यो 2 सालको हो, 2 साललाई जोड्दा कति यो 30 माइनस कति 15 × 15 / 100, 15 15 225 मतलब माइनस कति 2 पॉइंट कति 25, 30 बाट कति 2 पॉइंट कति यो 25 गयो भने के यो 27.75 हुँदैन। यसको अर्थ बुझ्नु होला, यो 15% जुन हुन्छन् त्यो आन्सर हुन्छन्। यसरी हजुरहरूले सोच्नु होला। यदि तपाईले यसरी सोच्नु भयो भने निश्चित बुझ्नु होला तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। नत्र तपाई त फर्मुलाले गर्नुस्, यो फर्मुलाले गर्न तपाईलाई यस्ता क्वेशनहरु मिनिमम 2 मिनेट लाग्छन् यदि तपाईले सोच्नु भयो भने। यसकारण यदि तपाईले फर्मुलाबाट यदि तपाईले बस्नु भयो भने यस्ता क्वेशनहरु यो भन्दा पनि फास्ट गर्न सकिन्छन्। नेक्स्ट ल अब मलाई भन्नुस्, एउटा शहरको जनसंख्या कति छन् 1 लाख कति 50,000 छ। यदि जनसंख्या वृद्धि दर के छन् 3% भए 2 वर्षपछि जनसंख्या कति हुन्छ त हामी के गर्दिन्छौं वृद्धि दर निकाल्दिन्छौं 2 वर्षको। त 2 वर्षको चक्रीय वृद्धि दर हामी कसरी निकाल्छौं, यो 3 छ भने हेर्नुस् यो 3 र 3 लाई के गर्दिने कम्बाइन गर्दिने। हामी कसरी कम्बाइन गर्छौं हेर्नुस् त 3 + 3 प्लस कति 3 × 3 / कति 100% हैन भनेको 3 + 3 के 6% प्लस के 9 / कति यो 100% भन्ने। अब तपाई हेर्नुस् न 1,50,000 को 6% निकाल्दिनुस् र 9 / कति 100% निकाल्दिनुस्। हामी कसरी निकाल्छौं हेर्नु त 100 के 50 के को 6% भनेको के 6 / के 100 यो पर्सेन्ट के हुन्छन् यो तल्लो यो 100 आउँछ। हेर्नुस् त यसको पनि हामी के गर्दिन्छौं 150 के को 9 / कति 100% हामी निकाल्दिन्छौं। 9 / 100% भनेको तल्लो कति 2 वटा 0। अब कट गर्नुस् यो 2 वटा 0 ले के यता पनि हेर्नु त यो 2 वटा 0 कट
भनेको 15 छक्का कति 90। यो 3 वटा जेरो मध्ये 2 वटा जेरो कट्छ भनेको कति 2 वटा जेरो के बाँकी मतलब 9000। आयो प्लस हेर्नु त यो 3 वटा जिरो र यो 4 वटा जिरो भनेको यो 4 वटा जिरोले 4 वटा जिरो कट्यो भनेको 15 नमा कति 100 के 35। यसको अर्थ जम्मा कति वृद्धि हुन्छन् 9100 के 35 के हुन्छन् वृद्धि हुन्छन्। त पहिला थियो कति 1 लाख कति 50,000 भनेको अब के हुन्छन् 1 लाख के 59 किनभने 9000 वृद्धि हुन्छन् 9135 के वृद्धि हुन्छन्। द्याट इज योर आन्सर। हेर्नु त यसमा 9135 यसमा वृद्धि छ। यसरी हजुरहरूले सोच्नु होला र यसरी यदि तपाईले सोच्नु भयो भने निश्चित बुझ्नु होला तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। यसरी सोच्ने न कि तपाई त्यो फर्मुलाको चक्करमा जान्ने। यदि तपाई फर्मुलाको चक्करमा जान्नु भयो भने यस्ता क्वेशनहरु गर्न तपाईलाई मिनिमम 2 मिनेट लाग्छन्। यदि तपाईले यसरी सोच्नु भयो भने यो भन्दा पनि फास्ट गर्न सकिन्छन्। यो त मलाई सिकाउनु पर्छ यसकारण अलिकति टाइम लाग्छ। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल यो $5 मा किनेको सामान त सिप्पी बराबर कति $5। अब $5 भनेको कति रुपियाँ त हेर्नुस् न $1 भनेको 105 त $5 भनेको 105 इन्टु कति 5 यो बराबर केही होला। एसपी बराबर कति 4 पाउन्ड। 1 पाउन्ड भनेको कति 145 रुपैयाँ 25 पैसा त 4 पाउन्ड भनेको 4 गुणे कति 145 रुपैयाँ कति 25 पैसा। अब तपाई के गर्नुस् क्याल्कुलेसन गर्नुस् या त यो सबैलाई मल्टिप्लाई गरेर यता लेख्नुस् यो सबैलाई मल्टिप्लाई गरेर यता लेख्नुस्। हेर्नुस् त यसलाई के छ नाफा छ। नाफा छ भने निश्चित बुझ्नु होला यो एसपी चाहिँ के हुन्छन् बढी हुन्छ। तर म तपाईलाई भन्छु म कसरी गर्छु यसलाई। हेर्नुस् म कसरी गर्छु 5 इन्टु 5 भनेको लास्टमा के हुन्छन् 5 हुन्छ। यसलाई मल्टिप्लाई गर्नु भने लास्टमा 5 यसलाई मल्टिप्लाई गर्नुभयो भने लास्टमा के हुन्छन् 25 चौको 100 यो चाहिँ डेसिमल भन्दा लास्ट साइडमा के हो 00 यसको डेसिमल भन्दा यता त बस्दै बस्दैनन्। अब हेर्नुस् 5 चौको 20 र 1 कति 21 लास्टमा के हुन्छन् 1 हुन्छ। एसपी माइनस सीपी भनेको नाफा त 11 बाट 5 यो 1 हो 1 बाट 5 जाँदैन भने यताबाट के लिने क्यारी लिने त 11 बाट 5 गयो भनेको कति 6 जुन आन्सरको लास्टमा 6 हुन्छन् द्याट इज योर आन्सर। यसरी सोच्ने न त के गर्छ मान्छेले यसलाई के क्याल्कुलेसन गर्न थाल्छन्। क्याल्कुलेसन के फोकटमा हुन्छ टाइम लाग्दैन। यसरी हजुरले सोच्नु होला। नेक्स्ट ल विचार गर्नुस् 20 युनिट सम्मको विद्युत महसुल कति छ 500 हैन 500 छन्। त्यसपछि प्रति युनिटको कति छन् 10 रुपैयाँ कति 50 पैसा पर्छ भने 100 युनिटको जम्मा कति त हेर्नुस् 100 युनिट भनेको कति यो 20 प्लस के 80 यो 20 युनिट को त कति 500 यो 500 प्लस यो 80 युनिट छ 80 युनिट में के लाग्छ प्रत्येक युनिट को कति 10 रुपैयाँ के 50 पैसा पर्छन् हैन भनेको जम्मा कति यति तिर्नु पर्छ। या अब के गर्नुस् यसमा के गर्नुस् यो मल्टिप्लाई गर्नुस् यो जोड दिनुस् द्याट इज योर आन्सर हुन्छन् एउटा उपाय। अर्को उपाय म के भन्छु यसलाई डिजिटल समबाट गर्दिने। यो जरुरी नै छैन कि यसलाई मल्टिप्लाई गर्नुपर्छ त्यो जरुरी छैन भने कसरी गर्ने डिजिटल समबाट। हेर्नुस् यो सबैको डिजिटको सम गर्नुस् त भनेको यो के 5 प्लस 8 र 0 को डिजिटल सम कति 8 सबै डिजिटल सम गर्दिने आयो इन्टु यसमा गर्नुस् त यो डेसिमलको कुनै कामै छैन डिजिटल सममा 5 र 1 कति 6 त फेरि मलाई भन्नुस् 8 6 कति 48 हेर्नुस् यो 48
8 छक 48 आ 48 को डिजिटल सम कति 8 र 4 कति 12 यो 12 पनि के 2 डिजिट हो डिजिटल सम भनेको जबसम्म एक डिजिटमा आउँदैन तबसम्म हामी के गर्छौं सम गर्छौं त 1 + 2 भनेको कति 3 यसको अर्थ 48 को जुन डिजिटल सम हुन्छ त्यो 3 हुन्छ त 5 + 3 भनेको कति 8 यसको अर्थ यो पुरैको डिजिटल सम के 8 यसको अर्थ के आन्सर को डिजिटल सम के हुनुपर्छ 8 हुनुपर्छ अब खोज्नुस् न कसको डिजिटल सम 8 छ हेर्नुस् त कसको डिजिटल 4 3 7 र 1 कति 8 यसको डिजिटल सम 8 छ दैट इज आन्सर अर्को खोज्नुस् त 3 2 5 र 1 6 हेर्नुस् त यसको 6 हो 3 र 1 4 र 1 कति 5 यो पनि हेर्नुस् त 5 र 4 कति यो 9 हो यो भनेको 8 डिजिटल सम कसको छन् ए को छन् दैट इज आन्सर या त तपाई मल्टिप्लाई गर्नुस् या त तपाई डिजिटल समबाट गर्नुस् यसरी पनि गर्न सकिन्छ फेरि तपाईको माइन्डमा आउँछन् हैन सर दुईटामा डिजिटल सम 8 आयो भन्ने के गर्ने हेर्नु यसको लागि मलाई के गर्नुपर्छ यसमा अर्को एउटा मेथड युज गरेर यसलाई पनि गर्न सकिन्छ यो हैन कि दुईटामा डिजिटल सम 8 आयो भने हामी गर्न सक्दैनौं यसलाई पनि गर्न सकिन्छ कुनै बेलामा यसको बारेमा म तपाईँ के गर्छु त्यो चाहिँ डिटेलमा डिस्क्राइब गर्छु यदि दुईटामा डिजिटल सम सेम आयो भने आउँछन् कुनै कुनै बेला तर यसमा त आएको छैन नि जसमा आएको छैन भने यसमा किन गर्ने यति मल्टिप्लाई आउँछन् त्यति बेला देखा जाएगा हैन अहिले त हेर्नुस् त यति छ हो यसरी हजुरले गर्नु होला नेक्स्ट ल यो क्वेशनलाई हेर्नुस् त ल सबैजनाले काठमाडौँमा ट्याक्सी चढ्ने बित्तिकै कति 25 रुपैयाँ तिर्नु पर्छ अब हेर्नुस् र त्यसपछि प्रति के 200 मिटर को कति 12 रुपैयाँ के 50 पैसा यो 12 रुपैयाँ 50 पैसा छ दरले मिटरमा भाडा देखिन्छन् एकजना यात्रुले ट्याक्सीलाई कति जम्मा कति 400 खर्च गरेको छ भने उसले कति किलोमिटर यात्रा गरेको हो यो तपाईलाई सोधेको छ तब हेर्नुस् चढ्ने बित्तिकै उसलाई कति तिर्नु पर्छ 25 तिर्नु पर्छ त 25 प्लस मैले मान्दिए उसले x किलोमिटर चढेको छन् यात्रा गरेको छ मैले माने तब हेर्नुस् 200 मिटर को प्राइस कति छ 12 रुपैयाँ 50 पैसा त मलाई 1 किलोमिटर को मलाई दर चाहियो मतलब 1 किलोमिटर को रेट कति मलाई रेट चाहियो त कति यता इन्टु 5 भनेको कति 1000 मिटर भयो भने यता पनि इन्टु 5 यसको अर्थ 1 किलोमिटर को रेट कति 5 इन्टु 12 रुपैयाँ कति 50 पैसा यो 1 किलोमिटर को हो आ जम्मा यात्रा गरेको छन् x किलोमिटर भनेको इन्टु x आ जम्मा खर्च कति 400 रुपैयाँ जम्मा खर्च भने अब यो 25 हामी यता लगिदिन्छौं भनेको कति अब यसलाई हेर्नु त्यसमा मल्टिप्लाई गर्नु त हामी कसरी मल्टिप्लाई गर्छौं हेर्नु त यो 0 5 कति 25 12 पंचे कति 60 हैन 12 पंचे कति 60 र 2 कति 62 आ यता के हेर्नु 12 पंचे 60 यो x बराबर यता कति 375 अब भने यो x बराबर कति 375 बाइ कति 62 यता 5 यो डेसिमललाई मैले यता राख दिए यो 5 अब हेर्नुस् 625 ले भाग गर्नु पर्ने छन् 600 ले 25 मा केसमा भाग गर्नुस् भन्ने अब सोच्नुस् त म चाहिँ के सोच्दिन्छु केसमा कतिले मल्टिप्लाई गर्दा यो हुन्छन् यति हामी सोच्दिन्छौं हेर्नुस् त 6 पंचे 30 6 दुना 12 र 3 15 6 1 36 36 र 1 37 यसमा के इन्टु 6 गर्दा यो भएन यसको अर्थ के हेर्नु त यसमा भाग गर्दा कति हुन्छ आन्सर 6 हुन्छन् यता 6 दिएको छ दैट इज द आन्सर
यसरी सोचिदिने र म तपाईलाई भनौँ एउटा सामान्य स्टुडेन्ट भन्दा एक्स्ट्रा अर्डिनरी स्टुडेन्टले यसरी सोचिदिन्छन् र यसकारण त तपाईभन्दा फास्ट गरिदिन्छन् उसले। यसरी हजुरले सोच्नु होला। नेक्स्ट, वृत्तको परिधि हैन त सी बराबर कति हुन्छ हेर्नुस् त पाई डी। हेर्नुस् यो पाई आ डी भनेको 2r डायमिटर। हेर्नुस् यो भनेको डायमिटर आ यो भनेको के अर्धव्यास हैन। यसलाई हामी व्यास भन्छौँ आ यसलाई आधीलाई हामी अर्धव्यास भन्छौँ। यो पुरै यदि डी छ भने यो आधी के हुन्छ 2r। यो r छ भने यो पनि r। यसको अर्थ यतादेखि यतासम्म के हुन्छन् यो डी बराबर के हुन्छन् 2r। त त्यही यो डी बराबर 2r त यसैलाई के 2 पाई r। यसको अर्थ सी बराबर पाई डी पनि हुन्छ, सी बराबर के 2 पाई r पनि हुन्छ। त सी बराबर यता पाई डी पनि दिएको छ, यता सी बराबर 2 पाई r पनि दिएको छन्। यसकारण बोथ हुन्छन् ए एन्ड के बी। यसरी हजुरहरूले यसमा सोच्नु होला। नेक्स्ट, ल 11 नम्बर क्वेशन हेर्नुस् त। अर्धव्यास कति छ 7 छ, उचाइ कति 14 सेन्टिमिटर छ भने बेलनाको आयतन मलाई चाहियो। त बेलनाको आयतन के हुन्छ हेर्नुस् हजुरले एकदमै ध्यान दिला। बेलनाको जुन आयतन हुन्छन्, जुन आधार हुन्छन् बेलनाको, त्यो चाहिँ सर्कल हुन्छ। त आधारको क्षेत्रफल कति पाई r स्क्वायर। यो आधारको क्षेत्रफल हो। आ यसको जुन उचाइ हुन्छन्, यो जुन उचाइ हुन्छन् त्यो h हो भने यसको आयतन कति हुन्छन् पाई r स्क्वायर इन्टु के h। पाई r स्क्वायर इन्टु के h। आ पाई भनेको के 22 बाई के 7 आ h भनेको r भनेको 7 इन्टु 7, h भनेको कति 14। यो 7 ले के यो 7 कट सबैलाई मल्टिप्लाई गर्नुस्, द्याट इज योर आन्सर। एउटा उपाय। अर्को उपाय तपाईले के गर्न सक्नुहुन्छ त्यो डिजिटल समबाट पनि निकाल्न सकिन्छ। डिजिटल समको जुन म्याजिक छ नि यता हेर्नुस्, त्यो डिजिटल समको म्याजिक के हुन्छन्। यो दुवैको डिजिटल सम कति 2 + 2 भनेको यो 4 हेर्नुस्। आ यता इन्टु के यो 7 आ यता के 1 र 4 लाई जोड्दा कति 5। अब मलाई भन्नुस् 7 चौको कति 28 आ 28 को डिजिटल सम भनेको 8 र 2 10 आ फेरि 10 को 1 र 0 भनेको 1। यसको अर्थ 7 इन्टु 4 को जुन डिजिटल सम हुन्छ त्यो 1 हुन्छ। आ यता इन्टु के यो 5 भनेको कति डिजिटल सम 5 आयो। यसको अर्थ जुन आन्सर को डिजिटल सम 5 हुन्छन्, मतलब जुन अप्सन को डिजिटल सम 5 हुन्छन्, द्याट इज योर आन्सर। तब हेर्नुस् 6 र यो के 3 भनेको यो 9। यसको अर्थ हेर्नुस् न यसको डिजिटल सम कति हो 5 आएन, द्याट इज योर आन्सर। यसको हेर्नुस् न 6 र 3 के 9, यसको डिजिटल सम 6 छ। यसको डिजिटल सम हेर्नु 7 र 2 कति 9, 6 र 1 7, यसको डिजिटल सम 7 हो। हेर्नुस् 8 र 1 9, 6 र 2 यसको डिजिटल सम 8 हो। यसको मात्रै डिजिटल सम 5 छ, द्याट इज योर के आन्सर। यसरी हजुरले सोच्नु होला। ल हेर्नुस् त क्वेशनमा के दिएको छ नि, यदि गोलाको अर्धव्यास दिएको हो r दिएको हो भने यसको भोल्युम कति चाहिन्छ त गोलाको भोल्युम v बराबर के हुन्छन् 4/3 पाई r³ हैन। तब हेर्नुस् यो 4/3 यो पाई, यो सबैमा पाई छ भने यो पाईलाई के पाई जस्ताको त्यस्तै। r³ भनेको 6 * 6 * 6, यो 3 ले यो कति 2। अब हामी के गर्छौं मल्टिप्लाई गर्दिन्छौं। त हेर्नु त कसरी हामी गर्छौं 4 दुना 8 6 6 कति 36। अब ध्यान दिनुस् 8 6 कति 48। अब हामी के या त यसलाई के गर्दिन्छौं मल्टिप्लाई गर्दिनुस् या त डिजिटल समबाट गर्दिनुस्। हेर्नुस् त पहिला हामी के गर्छौं मल्टिप्लाई गर्दिन्छौं भनेको 8 6 कति 48, 4 8 3 24 र 4 कति 28 हैन।
भनेको 2k88 यता पाई हुन्छ। अथवा यसलाई के गर्न सकिन्छ डिजिटल समबाट पनि गर्न सकिन्छ। हेर्नुस् यो 6 र 3 को 9 8 कति 72, यसको अर्थ के यसको डिजिटल सम कति हुन्छ 9 हुन्छन्। हेर्नुस् न 8 8 10 8 8 16 16 र 2 कति 18, यसको डिजिटल सम पनि के 9 हुँदैछन्। यसरी पनि तपाईले गर्न सक्नुहुन्छ। दैट इज आन्सर। नेक्स्ट ल क्वेशन 13 हेर्नुस् त। मध्यिका पत्ता लगाउनु पर्ने छ नि त। यो त f हो हैन, यो f बराबर 2 यो हो भनेको। अब हामी के गर्दिन्छौँ cf निकाल्दिन्छौँ। त यसको cf यो 2 2 + 3 भनेको 5 5 + 3 भनेको सरी 5 + के 5 भनेको 10 यो 10 10 + 4 भनेको 14 14 + 6 भनेको 20। यसको अर्थ के यो n बराबर के 20। त अब हामीलाई मध्यिका चाहियो भनेको मध्यिका हेर्नुस् त। यो n बराबर 20 छ भने 20 को आधी मध्यिकामा आधी गर्नुपर्छ n/2 भनेको 10। यसको अर्थ यो 10 यता छ। यसको अर्थ मध्यिका जुन पर्छन् यो 40 र के 60 को रेन्जमा पर्छ भने मध्यिका हामी कसरी निकाल्दिन्छौँ भनेको l + के n/2 माइनस कति cf बाई के f इन्टु h यसरी हामी निकाल्दिन्छौँ। भनेको यसलाई कसरी निकाल्ने यो l भनेको यो 40 हुन्छ। 40 जति बेला म मध्यिका पढाउँछु त्यति बेला म यसलाई के गर्छु डिटेलमा भन्छु कि यो l भनेको यो किन 40 हुन्छ, n/2 भनेको किन यो n हुन्छ। जति बेला म चाहिँ यसलाई के गर्छु डिटेलमा म तपाईहरुलाई भन्छु। भने त हेर्नुस् यो l भनेको 40 यो n/2 n भनेको यो 20 20/2 भनेको कति 10 cf भनेको यो जुन पर्छ भनेको मलाई यो cf लिनु पर्छ भनेको -5 बाई कति f भनेको यो हो भनेको यता कति 5 h भनेको दुवैको डिफरेन्स 40 र कति 60 को डिफरेन्स भनेको इन्टु कति 20। हेर्नु त यो माथि 5 तल 5 भनेको यसको त कामै छैन भनेको 40 र 20 कति 60 दैट इज योर के आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुस् हेर्नुस् त समेसन fm दिएको छ र यता के हेर्नुस् त यो चाहिँ के यो हेर्नुस् त यो चाहिँ औसत दिएको छ हैन यो x मिन दिएको हो यो x मिन हो भने n बराबर हामी कसरी निकाल्छौं समेसन fm बाई कति x मिन हैन औसत भनेको कति 1850 बाई कति 50 यो 50 ले यो के 50 क्यान्सल यो 5 ले यो 3 7 5 35 भनेको n बराबर कति 37। यसरी हजुरहरूले यसलाई गर्दिनु होला। नेक्स्ट ल a + b ले कुनै कार्य कति दिनमा गर्न सक्छ 1 दिनमा। a एक्लैले सो कार्य कति दिनमा 2 दिनमा। दुवैको रेशियो निकाल्दिने भनेको कति 1:2 कति 2 भने b एक्लैले कति दिनमा गर्न सक्छन् त्यो हामीलाई निकाल्नु पर्ने हो। भने हेर्नु त क्रिस क्रस मल्टिप्लिकेसन या त 2 ले 1 मा गुणा गर्नुस् या त 1 ले 2 ले गुणा गर्नुस् कति हुन्छन् 2 हुन्छन्। दुवैको डिफरेन्स किन मलाई b चाहियो भने दुवैको डिफरेन्स निकाल्नु पर्छन् त दुवैको डिफरेन्स कति बाई 1 गर्दिने दुवैको डिफरेन्स 2 र 1 को डिफरेन्स के 1 भनेको बाई 1 भनेको कति 2 भनेको b ले कति दिनमा गर्न सक्छन् 2 दिनमा। दैट इज आन्सर। जति बेला म चाहिँ एक नियम पढाउँछु त्यति बेला म यसको बारेमा डिटेलमा म चाहिँ के गर्छु यसको बारेमा म डिस्क्राइब गर्छु र म तपाईलाई पनि अलरेडी यो चाहिँ हाम्रो युट्युबमा के छन् त्यो अवेलेबल छन्। हजुरले एक नियमको 2 पाठ हैन दोस्रो पाठ हेर्नु होला। यसमा म चाहिँ यसको बारेमा डिटेलमा भनेको छु। नेक्स्ट ल यसलाई हेर्नुस् त सबैजनाले 3 जना छ
ए बी सी अनि तीनै हैन सँगै भनेको के टुगेदर सँगै एले कुनै हेर्नुस् त एले कुनै काम पूरा गर्न एलाई बी को दोबर र सी को के तेबर लाग्छ त मैले सी लाई मैले मान दिए दुई दिन लाग्छ कुनै काम गर्न भने एलाई कति लाग्छ त हेर्नुस् न एलाई सी को तेबर लाग्छ मतलब मैले सी लाई मान दिए 2 त एलाई कति मान्नु पर्छन् 6 अब बी को उसलाई के लाग्छन् दोबर लाग्छ यसको अर्थ बी लाई के 3 अनि न 3 को दोबर 6 यो टाइम दिएको छ भने मलाई के चाहियो वर्क चाहियो हैन अथवा हामी के गर्नु छ यो दुवैलाई के गर्दिने कम्बाइन गर्दिने यसरी पनि गर्न सकिन्छन् त मलाई भन्नु यो दुवैको रेशियो कति हेर्नुस् यो 2:1 भनेको क्रिस क्रस गर्दिनुस् भनेको यता 6 हुन्छ या त 6 हुन्छ त 6 बाइ कति 3 2 + 1 किनभने a + b को मैले निकाले कम्बाइन गरे भनेको कति यो 2 अब a + b र यो c लाई पनि कम्बाइन गर्दिनुस् न यो 2 त कम्बाइन गर्नुस् त दुवैलाई कम्बाइन गर्दा कति रेशियो निकाल्दिने 1:1 भनेको यता कति यो 2 बाइ कति 2 1 यसको अर्थ के यो तीनै जनाले त्यो कार्य कति दिनमा गर्न सक्छ 1 दिनमा गर्न सक्छ तीनै जनाले क्वेशनमा भनेको छन् 1 दिनमा हैन 10 दिनमा गर्छ त्यसलाई के गर्दिने 10 बनाइदिने त यता इन्टु 10 भनेको यता पनि इन्टु 10 यता पनि इन्टु 10 यता पनि भनेको बी ले त्यो कार्य कति दिनमा गर्न सक्छन् 30 दिनमा दैट इज आन्सर यसरी यदि तपाईहरुले सोच्नु भयो भने यस्ता क्वेशनहरु तपाईले विदिन सेकेन्डमा गर्न सक्नुहुन्छ त्यही पावर हो कि यो मेथडको नेक्स्ट ल अब हेर्नुस् 17 नम्बर क्वेशन हेर्नुस् त ल 203 किलोमिटर हिड्न कति दिन 7 दिन लाग्छन् हैन यो किलोमिटर हो यो के दिन हो क्वेशनमा भनेको छन् 377 किलोमिटर हिड्न कति दिन लाग्छन् त्यसलाई के गर्ने 377 बनाइदिने त बनाउनुस् त 300 कति 77 बाइ 200 203 ले 203 377 बनेन त यता पनि 377 बाइ कति 200 के 3 दैट इज आन्सर या त तपाई यसलाई के गर्नुस् कि कट गर्नुस् या त डिजिटल समबाट गर्दिने त हेर्नुस् म डिजिटल समबाट गर्छु 7 को डिजिटल सम के 7 इन्टु यसको डिजिटल सम कति 7 र 3 कति 10 को डिजिटल सम 1 आ 7 र 1 कति 8 बाइ 3 र 2 कति 5 ध्यान दिनु होला तल डिजिटल सम जहिले पनि 1 हुनु पर्छ यसलाई 2 ले मल्टिप्लाई गर्दा 10 10 को डिजिटल सम 1 भने माथि पनि के गर्दिने इन्टु 2 गर्दिने त हो तलको डिजिटल सम चाहिँ के भयो 1 भयो अब गर्नुस् 8 दुना कति 16 जहाँबाट गर्दा हुन्छ हेर्नुस् 8 दुना कति 16 आ 16 भनेको 7 त 7 इन्टु 7 भनेको कति 49 हैन भनेको यसको डिजिटल 49 को डिजिटल सम कति 4 भने हेर्नुस् न कसको डिजिटल सम 4 हो 13 को दैट इज आन्सर यसरी हजुरले गर्नु होला यसरी डिजिटल सम को त्यही पावर हो हेर्नुस् यस्ता क्याल्कुलेसन तपाई विदिन सेकेन्डमा गर्न सक्नुहुन्छ हेर्नुस् यो मलाई सिकाउनु पर्छन् एक्जाममा कसरी तपाईले गर्न सक्नुहुन्छ 3 र 2 कति 5 यसलाई हुनु पर्छन् 1 हुनु पर्छ जहिले पनि तल्लोको हरको डिजिटल सम 1 हुनु पर्छन् 3 र 2 कति 5 भने यसलाई के गर्दिने इन्टु 2 गर्दिने माथि पनि इन्टु 2 हेर्नुस् यो 7 र 3 10 1 7 र 1 कति 8 8 दुना कति 16 भनेको यति सबैको कति 7 7 7 कति 49 49 मा 9 क्यान्सल 4 डिजिटल सम 4 कसको डिजिटल सम 4 यसको दैट इज आन्सर यसरी एक्जाममा यसरी गर्न यो त मलाई सिकाउनु पर्छ स्टेप बाइ स्टेप गर्नु पर्छ नेक्स्ट 18 को हेर्नुस् त
यता के छ यो त सबैलाई थाहा छैन m1 d1 बराबर m2 d2 m1 भनेको 35 जना हैन 35 जनालाई कति दिन लाग्यो 36 दिन हेर्नुस् त यो 36 दिन m2 के मलाई चाहियो त m2 चाहियो पछिबाट कति दिन लाग्यो 42 दिनमा त यो 42 के तल आउँछन् यो 42 यो कट भनेको अब के मलाई के मानिस आउँछन् हैन m2 आउँछन् कट गर्दिने भनेको कसरी गर्ने 7 छक्के 42 यो 6 हैन यो 7 पंचे कति 35 6 पंचे कति 30 दिन दैट इज आन्सर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट हेर्नुस् त यो क्वेशन 2/5% त 2/5 प्रतिशत भनेको 2200 हेर्नुस् त यो बाई कति 100 यो 2 ले यो 50 भनेको 1 बाई कति 250 दैट इज आन्सर यसरी हजुरले सोच्नु होला नेक्स्ट 20 को कति प्रतिशत 0.05 हुन्छ 20 मा 0.05 भने 100 मा कति प्रतिशत भनेको 100 मा कति त्यसलाई के गर्ने 100 बनादि यता इन्टु 5 ले 100 हुन्छन् भने यता पनि इन्टु के 5 भनेको 0. कति 25 दैट इज आन्सर नेक्स्ट हेर्नुस् आमदनीको 70% खर्च गर्छ भनेको कति प्रतिशत बचाउँछ 30% बचाउँछ 30% बचाउँछन् क्वेशनमा भनेको छन् के 2580 बचाउँछ यसको अर्थ यो 30% बराबर कति 2500 के 80 भन्ने यदि यो दिएको छ भने तपाई के गर्नुस् पहिला 10% निकाल्नुस् त्यसलाई 10 कसरी बनाउने त बाइ के 3 यता पनि बाइ के 3 त हेर्नुस् यो 10% बराबर यो 3 ले गर्नुस् त 8 3 कति 24 6 3 18 0 ध्यान दिनुस् 10% बराबर 860 क्वेशनमा के सोधेको छ जम्मा आमदनी उसको कति थियो जम्मा आमदनी भनेको 100% त 10% बराबर यति भनेको 100% बराबर कति त एउटा 0 थप्दा के यो 100 बनेन यता पनि एउटा 0 भनेको कति आन्सर 86 यसरी हजुरले सोच्नु होला यो हैन कि क्याल्कुलेसन गर्न थाल्ने नेक्स्ट ल एउटा व्यापारीले केही रकममा सामान किन्यो त मैले मान दिए कि उसले 100 मा मैले यो माने 100 मा किन्यो कति प्रतिशत बढाएर अंकित गरेको छ मूल्य राखेको छ कति प्रतिशत बढाएर 20% त यसको 20% बढाएर त 100 को 20% भनेको के 20 रुपैयाँ बढाउँछन् 20 रुपैयाँ बढाउँछन् 20 रुपैयाँ बढाएर अंकित गरियो मतलब 120 रुपैयाँ अंकित गरियो जति त्यो सामानमा लेखेको छन् मूल्य लेखेको छन् अंकित गरेको छन् यसबाट उसले कति प्रतिशत छुट दियो 10% 10% छुट त 120 को 10% भनेको कति 10 मतलब 10 रुपैयाँ छुट दियो 10 यसको 12 रुपैयाँ हेर्नुस् त यो 120 को 10% भनेको 12 यसको अर्थ के 12 रुपैयाँ छुट दियो त 120 को 12 छुट दिँदा कतिमा उसले बेच्छन् 108 मा बेच्छ त हेर्नुस् न 100 मा किनेको सामान कति 108 मा बेचियो भने के 8% के उसलाई नाफा भएन दैट इज आन्सर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट त्यसको हेर्नुस् त क्वेशनमा के भनेको छन् 2 दर्जन भनेको 24 वटा हैन 24 वटा केरा कतिमा किनेको छन् सिपी दिएको छन् कति 32 आर्यस 32 18 वटा केरा के 12 प्रति दर्जन
12 प्रति दर्जन भनेको 12 वटाको 12 रुपियाँ। यसको अर्थ 1 वटाको 1 रुपियाँको दरले बेचेको छन्। 12 हेर्नु त रु 12 प्रति दर्जनको अर्थ एउटा बेचेको छन् 1 रुपियाँमा। त 18 वटा कतिमा बेच्छन्? 18 रुपियाँमा। त 18 वटाको एसपी कति? 18। बाँकी भनेको 6 वटा, आधी दर्जन बाँकी बचेको छन्, आधी दर्जन। यो आधी दर्जनलाई कसरी बेचियो? हेर्नुस्, रु 4 प्रति दर्जनको दरले। 4 प्रति दर्जन मतलब 1 दर्जनको 4 रुपियाँ, त आधी दर्जनको 2 रुपियाँ, मतलब 6 वटाको कति? 2 रुपियाँको दरले बेचियो भने सबैलाई 24 वटालाई कतिमा बेच्यो? 24 वटालाई के 20 मा बेचियो। त 32 मा किनेको सामान के 20 मा बेच्दा उसलाई कति घाटा लाग्यो? 12 रुपियाँ। हेर्नु त यो 12 रुपियाँ घाटा लाग्यो भने कति प्रतिशत? हेर्नुस् न यो 32 मा 12 भनेको कति प्रतिशत? 12 बाई कति? 32 इन्टु 100% भनेको कसरी गर्ने? 8 तिरिके 8 चौको 32, त 3 चौको 12, 8 चौको के 32 भनेको यो कति? 300। फेरि जान्छ भनेको 4 ले यो कति? 2, 4 ले यो कति? 25, 25 तिया के 75, 75 बाई 2, 75 बाई 2 भनेको कति? 37.5। द्याट इज आन्सर। यसरी हजुरले सोच्नु होला। नेक्स्ट ल तल दिएको मध्ये चक्रीय ब्याज निकाल्ने सूत्र, चक्रीय ब्याज निकाल्ने सूत्र के? ये छ। द्याट इज आन्सर हैन? यो त सबैलाई आउँछन्। नेक्स्ट ल 25 ल एउटा व्यापारीले वाशिङ मेसिन के 42,000 मा बेच्दा उसलाई के 1200 कति 60 कमिसन पाउँछ भने कमिसन दर निकाल्नुहोस्। हेर्नुस्, यो 42 के 1000 मा बेच्दा कति कमिसन? 1200 के 60 कमिसन। अपर दर भनेको 100 को समान, 100 मा कति कमिसन? त 42,000 मा कमिसन छन् 1260 भने 100 मा कति कमिसन? यसलाई 100 बनाइदिने। 100 कसरी बन्छन्? 420 ले के भाग गर्दा 100 बन्दैन। त यता पनि 400 के 20, 10 ले 10 भनेको के यता इन्टु 3 गर्दा हेर्नु त यो हुन्छ। यता इन्टु 3 गर्दा यो, यसको अर्थ के? आन्सर जुन हुन्छ के हुन्छ? 3% हैन? द्याट इज आन्सर। यसरी यदि तपाईहरुले सोच्नु भयो भने यस्ता क्वेशनहरु तपाई अरु भन्दा के फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईहरुबाट आशा गर्छु र त्यही आशा र विश्वाससँगै म आजको क्लास यही समाप्त गर्छु। धन्यवाद।